एमालेलाई सिद्ध्याउँ भनेर एमाले नै लाग्ने भनेपछि कस्ता आत्मघाती हुन्, कुलङ्गारहरू हुन् त यिनीहरू। त्यसकारणले यिनीहरूले यो खेलोमेलो गरेको हो। कुलमानको बारेमा हिजोदेखि के भनिरहेको थिएँ भने कुलमान चाहिँ एमसीसी बारेमा एक शब्द पनि बोलेनन्। मैले कतिचोटि भने एमसीसीको विषयमा हुने डिबेटमा एकचोटि मलाई पनि बोलाउन भनेर, त कहिले कसैले कहीँ पनि बोलाउँदैन नि त। यसबाट के बुझिन्छ भने उनीहरू प्रायोजित विचार विमर्श गरेर एमसीसीको यस र नो गराउनेपट्टि छन्। अनि म आज पनि भन्दैछु त बोलाउनु त एकचोटि मलाई। ल, यिनीहरू अपराधीहरू हुन्, यिनीहरूलाई किनारा लगाउनुपर्छ, यिनीहरू दण्डनीय छन्, यिनीहरूलाई दण्डित गर्नुपर्छ। त्यसकारण कुलमान आफै बोल्नु पर्यो। र मेरो सार्वजनिक रूपमा आह्वान के छ कुलमानलाई भने तिमीले विद्युत प्राधिकरणमा त्यही पदमा फर्केर आउनु उचित हुँदैन। त्यस्तो भयो भने हामी तिमीलाई ब्याकअप गर्न सक्दैनौ, किनभने तिम्रो औचित्य त सिद्ध भइसक्यो। तिमी त्यो संस्था चलाउन योग्य छौ भन्ने कुरा त पुष्टि भइसक्यो। अब तिमी त्योभन्दा उच्च ठाउँमा जाने हो अथवा महत्त्वलाई बरकरार राख्नु नै मान्छेको खासियत हुन्छ। प्रतिशोधको घानमा कुलमान किन पर्ने? कुलमानको जुन गरिमा कायम भयो अब विद्युतको एमडीका रूपमा भन्दा कम छैन अहिले, किन उनले एमडीको रूपमा आफूलाई सफल कुलमान सिद्ध गरिसके। त्यसकारण मैले के भने कुलमानलाई त्यहाँ लैजानुभन्दा कुलमानलाई ल्याउनु नै छ भने पनि नेवानीमा लैजाऊ। रामकुमारले त भनेकै थियो हामीले ल्याएको व्यवस्था हो भनेर। हामीले ल्याएको व्यवस्थामा तिम्रो मन परि तिमी महारानी हो भनिराखेको छ। महारानीलाई पनि त महारानी बनाएको हामीले हो र केका लागि बोल्दा रहेछन् भन्ने कुरा पुष्टि भएन। अब जीव नेपाली जनताको जीवधनको लागि नबोल्ने, किनभने निर्मला पन्तको लागि बोले त यिनीहरू कहीँ। केपीओलीको समयमा के भनिन्थ्यो भने कुलमान एमसीसीको पक्षमा नभएको हुनाले उनको पुनर्नियुक्ति भएन। अब अहिले तिनै मान्छे के भन्दैछन् भने एमसीसी गराउनको लागि कुलमान नै ल्याइँदैछ। मलाई कुनै पद दिए पनि अब सुरेन्द्र केसी भइसके, नदिए पनि सुरेन्द्र केसी भइसके, बरु नदिएको सुरेन्द्र केसीमा जुन सुगन्ध हुन्छ दिएको सुरेन्द्र केसीमा त्यतिकै दुर्गन्ध हुन्छ भन्ने मलाई बुझाइ छ। त्यसकारण म पदको पछाडि छैन। केपीओलीका पालामा प्रचण्डहरू नै उग्र एमसीसी विरोधी भएर निस्के, जबकि यो एमसीसी गरेकै प्रचण्डले थियो। अब अहिले फन्दामा प्रचण्डै परे, केपीओलीले यसको विरोध गर्यो भने तपाईँ अचम्म नमान्नु होला। समस्या त यहाँ हो। कुलमानलाई जुन बेला राख भन्यौँ हामीले, यिनीहरूले राखेनन्। त्यसपछि केपीओलीले यिनलाई ल्याए। कुलमानलाई नल्याउनु र यिनीहरूले हितमानलाई हटाउनुको बिचमा के फरक छ मलाई भनिदिनु त। 17 चोटि मन्त्री हुने शरद सिंह ठुला कि कहिल्यै मन्त्री नहुने प्रदीप गिरी ठुला त। कुलमानको उच्च मूल्याङ्कन हो भने जुन ठाउँमा हितेन्द्र छन् त्योभन्दा राम्रो ठाउँमा, त्यही ठाउँमा जस्तो हितेन्द्रलाई एमडी राख, कार्यकारी अध्यक्ष बनाएर कुलमानलाई राख। त हितमानलाई नै हटाउँछु भन्नुको मतलब त सम्मान त उहाँको पनि चाहियो नि। बदलावकारी भएन त्यो। अहिले कमसे कम स्वास्थ्य मन्त्री चाहिँ एउटा चिकित्सकलाई ल्याइदेऊ। अधिकांश युवा काङ्ग्रेसहरूको चाहिँ माग के हो भने त्यहाँ गगन थापालाई लगिदेऊ। त उमेशै श्रेष्ठ किन त? तपाईँले कसरी परिणामको अपेक्षा गर्न सक्नुहुन्छ? यो नेपालीहरूको के मनोवृत्ति हो मैले केही बुझिनँ क्या। हामीलाई अर्को केपीओली चाहिएको कि केपीओलीको दुष्प्रवृत्तिलाई निषेध गरेर सुप्रवृत्ति ल्याउने के चाहिँ चाहिएको त्यसो भने हामीलाई के चाहन्छन् त यिनीहरू? केपीओलीले अमुकलाई लीलामणि पौडेललाई चीनबाट जबरजस्ती फिर्काउनु र शेरबहादुरले हितमान साक्यलाई त्यहाँबाट जबरजस्ती निकाल्नुको बिचमा के मलाई भन्दैन के फरक छ? डाक्टर साहब हार्दिक स्वागत छ। ल हस्, धन्यवाद। कुलमानको सन्दर्भमा कुलमानलाई फेरि त्यहाँ लैजाने एउटा योजना छ प्रधानमन्त्रीको भनेर जुन किसिमको निर्देशन आयो भन्ने किसिमका समाचारहरू आइरहेछन्। यो कुलमानको विषयमा के टिप्पणी गर्न चाहन्छ? हितेन्द्र देवको विषय ठ्याक्क लिइहाल्नु भयो, त्यसको के प्रक्रिया गलत हो भन्ने हो कि अथवा के? डाक्टर होइन, चाहिँ विधिको शासन। यिनीहरू त केपीओलीले यस्ता किसिमले स्वेच्छाचारी शासन गरे, मनपरी मान्छेहरू राखे, नातावाद कृपावाद गरे भनेर नै हामीले अहिलेको गठबन्धन ल्याएको। अब अहिले फेरि हामीले पनि त्यही गऱ्यौँ भने अनि केपीओली हटाउनुको के अर्थ हो त? यसले त खालि के देखायो भने तपाईँको ठाउँमा मैले आउने इच्छा बाहेक त यसबाट केही पनि भएन नि। मेरो ठाउँमा तपाईँ आउनु नै क्रान्ति हो त, ओलीको ठाउँमा देउपा आउनु नै अनि क्रान्ति हो त भने नि। हामीलाई त ओलीको प्रवृत्तिको ठाउँमा अझ उन्नत प्रवृत्ति पो आजको प्रश्न हो त। अब कुलमान भए ठाउँमा हुँ, कुलमानलाई जुन बेला राख भन्यौँ हामीले, यिनीहरूले राखेनन्। त्यसपछि केपीओलीले यिनलाई ल्याए। कुलमानलाई नल्याउनु र यिनीहरूले हितमानलाई हटाउनुको बिचमा के फरक छ मलाई भनिदिनु त। सिम्पली तैँले खराब गरेको थियो अनि तँलाई पनि म खराब गर्छु हो त कुरा। त्यसकारण कुलमान
को उच्च मूल्याङ्कन हो भने जुन ठाउँमा हितेन्द्र छन् त्योभन्दा राम्रो ठाउँमा त्यही ठाउँमा जस्तो हितेन्द्रलाई एमडी राख कार्यकारी अध्यक्ष बनाएर कुलमानलाई राख त हितमानलाई नै हटाउँछु भन्नुको मतलब त सम्मान त उहाँको पनि चाहियो नि बदलावकारी भएन त्यो सम्मान त हितेन्द्रको पनि चाहियो एउटा राजेलदेया पद थियो अब उनलाई त के भने लोकतन्त्रमा सबैलाई चाहिँ स्पेस हुन्छ भनिन्छ जस्तो त्यति बेला 47 सालको चाहिँ टुनिखेलमा कार्यक्रम भइरहेको बेला लोकतन्त्रमा कोही पनि हार्दैन पञ्च पनि हार्दैन नि यो जित पञ्चको पनि हो भनेर गिरिजाबाबुले के भनेका थिए काठमाडौँका क्रान्तिकारी जनताले तलबाट ढुङ्गा वर्षाइहाले कसरी पञ्चको पनि जित हुन्छ यहाँ भनेर उनीहरूलाई के लागेको थियो भने यो हामीले ल्याएको यो हाम्रो बपौती मण्डलले जसरी रजगज गरेका छन् अब हामी त्यसरी नै गर्छौँ भन्ने उनीहरूको मनोविज्ञान थियो जुन अहिले पनि छ वाइसिएललाई त्यही लाग्छ युथ फोर्सलाई त्यही लाग्छ अखिल फोर्सलाई त्यही लाग्छ जुन मण्डलले गर्थ्यो त्यही हामीले गर्न पाउनुपर्छ रामकुमारले त भनेकै थियो हामीले ल्याएको व्यवस्था हो भनेर हामीले ल्याएको व्यवस्थामा तिम्रो मन परि तिमी महारानी हो भनिराखेको छ महारानीलाई पनि त महारानी बनाएको हामीले हो र अझ राष्ट्रपतिको निर्वाचन त प्रतिनिधिले गर्छन् जनताका प्रतिनिधिले जनताले गरेको पनि हुँदैन नि किन निर्वाचन गरेर त्यस्तो महारानीलाई किनभने यसको मूलमै ठुलो गल्ती थियो नि कसैको स्वास्नी भएको आधारमा राष्ट्रपतिसम्म पुर्याउनु किनभने विद्या भण्डारी फेरि एकैचोटि राष्ट्रपति भएकी पनि होइनन् अनेकचोटि मन्त्री भएकी छिन् अनेमसङ्घी अध्यक्ष भएकी छिन् तर उनको मुख्य क्षमता भनेको त मदन भण्डारीको स्वास्नी हुनु नै हो नि त यही हो नि सत्य तर हामीले बनाएको त होइन अब त्यहाँ पुगिसकिनु नि राजकीय पदमा पुगिसकेपछि त हामी सबैको कर्तव्य हुन्छ कि त्यो राजकीय पदको गरिमा कसरी माथि जान्छ यो हो नि त अहिले त्यसकारण जुन विधिबाट यिनीहरू जान खोजिराखेका छन् त्यो विधि चाहिँ कोलीकै पुनरावृत्ति मात्रै भयो त्यहाँ मात्रै हामीले भिन्न मत जाहेर गरेको अथवा कतिले के भन्छन् भने कुलमानले 15 अरब प्लस गरे हितमानले 5 अरब माइनस गरे यस्तोलाई किन त्यहाँ राख्ने भन्छन् त्यसो भने त्यो 5 अरब कसरी माइनस गरेको त्यसमा दण्डित गरेर कारबाही गर न पहिला तिमीले 5 अरब यस्तो गरिराखेकोमा किन यसमा चाहिँ तिमी विरुद्ध कारबाही नगर्ने यो गर न त्यसो भने गर्ने त विधि त यो हो नि त योबाट जाने हो नि त उनीहरूको त सिम्पली के छ भने जसरी पनि तिमी त्यहाँबाट हट्नुपर्छ किनभने त्यहाँ कुलमान ल्याउनुपर्छ किनभने कुलमान योग्य भएर होइन कुलमानलाई केपी ओलीले नदिएको हुनाले यो त रिटालिएटरी भएन भनेको मैले यो विधि पनि के डाक्टर साहब अब जस्तो एउटा अर्गनाइजेसनमा कुलमानै कुलमानहरू त धेरै जन्माउनु पर्ने होला नि त होइन अरूको सम्भाव्यता पनि देख्नु पर्यो अरूको विश्वास पनि गर्नुपर्ने हुन्छ सधैँभरि एउटा कुलमान घिसिङले प्राधिकरण थाम्दिने पनि होइन यो त विधि प्रक्रिया नेतृत्वको कुरा नै हो यो मेन कुरा त यहाँ हुनुपर्ने होइन डाक्टर साहब त्यसमा लिएर समाधान गर्नु भन्दा पनि अर्को कुलमान जन्माउनु पर्यो होइन र त्यसमा हामीले डिबेट गऱ्यौँ नि त हाम्रो त भनौँ न शेरबहादुरै 5 चोटि प्रधानमन्त्री हुँदैछन् शेरबहादुरले 5 चोटि हुनुपर्ने के कारण हो त अर्को शेरबहादुर जन्माउनु पर्दैन त त्यहाँ शरद सिंह भण्डारी 17 चोटि भए विजय गच्छदार 12 चोटि भए कमल थापा 9 चोटि भए एमाले भित्र पनि त्यही मत जस्तो अहिले माओवादीमा कुरा आइरहेछ नि त एकजना सुदन राई भने के अरे सुदन किराती डबल चोटि जितेर आए तर उनको मन्त्री हुने सम्भावना क्षीण भएर गइरहेछ अब या त मन्त्री दोहोरिराखेका छन् होइन भने चाहिँ कहिल्यै चुनावै नजितिएकाहरू चाहिँ परिवर्तित भएका छन् होइन कुरा हो अनि तपाईँ चाहिँ अमुकको लागि मात्रै पार्टिकुलरको लागि मात्रै विधिको विकल्पको फलानु कुरा गर्नुहुन्छ फेरि त्यो पनि आग्रह हुन्छ शेरबहादुरले त नेमिसङको मिटिङमै भनेका छन् तिम्रो उमेरमा 2 चोटि प्रधानमन्त्री भएको थिए हाँस्छौ यहाँ भनिरहेका छन् भनेपछि प्रधानमन्त्री हुनु मन्त्री हुनु नै ठुलो भन्ने मेसेज हामी दिइरहेछौँ त्यसो भने 17 चोटि प्रधानमन्त्री हुने शरद सिंह ठुला कि कहिल्यै मन्त्री नहुने प्रदीप गिरी ठुला त यसमा डिबेट गरौँ न मैले कतिचोटि भने एमसीसीको विषयमा हुने डिबेटमा एकचोटि मलाई पनि बोलाउन भनेर त कहिले कसैले कहीँ पनि बोलाउँदैन नि त यसबाट के बुझिन्छ भने उनीहरू प्रायोजित विचार विमर्श गरेर एमसीसीको यस र नो गराउनेपट्टि छन् मैले कतिचोटि भने एकचोटि जसले यो एमसीसी गरेको हो त्यो भीमरावलै होला यिनीहरूले जान्ने भनेका कुनै अर्कै होला त्योसँग मलाई पनि एकचोटि बोलाउन भने मैले कतिचोटि भने म आज पनि भन्दैछु त बोलाउनु त एकचोटि मलाई ल
तपाईँ बहस गर्न पक्ष तयार हुनुहुन्छ? होइन, म उनीहरूसँग उनीहरू कुरा छेउमा बसेर सुन्न चाहन्छु के अनुहारले बोल्दा रहेछन् यिनीहरू भनेर। जस्तो यो एमसिसी त 6वटा सरकार संलग्न छ यसमा। यसको भाषा ड्राफ्ट गरेको छ त्यो कृष्ण गेवाली भन्ने सचिवले। उनै भन्छन् अहिले यो भाषा संशोधन गर्नुपर्छ। अब यो गरेको छ ठ्याक्कै बाबुरामले, त्यसको नेता हुन् प्रचण्ड, त्यसका अर्थमन्त्री हुन् वर्षमान पुन। अब त्यही पार्टीका मान्छे सबभन्दा ठुलो चाहिँ एमसिसीको विरोध गर्छन्। यो के हो भनेको होइन। म उनीहरूसँगै बसेर यो कुरा गर्न चाहन्छु। तर किन यहाँ नेपालमा त्यसै कारण मैले भनेको यहाँ अन्तर्वार्ता पनि प्रायोजित बच्छ, लेख रचना पनि प्रायोजित बच्छ, मन्त्री प्रधानमन्त्री पनि प्रायोजित तरिकाले हुन्छन्। होइन भने उमेश श्रेष्ठ नै 7 लाख काङ्ग्रेसमा अथवा लु 60 जना निर्वाचित काङ्ग्रेस सांसदमा उमेशै श्रेष्ठ किन राज्यमन्त्री हुनुपर्ने? भोलि मन्त्रीमण्डल विस्तार भएको बेला उनलाई अगाडि बढाए नहुने? किन हाम्रो माग के छ भने अहिले कमसेकम स्वास्थ्य मन्त्री चाहिँ एउटा चिकित्सकलाई ल्याइदेऊ। अधिकांश युवा काङ्ग्रेसहरूको चाहिँ माग के हो भने त्यहाँ गगन थापालाई लगिदेऊ। त उमेशै श्रेष्ठ किन त? यो त प्रेमै आले ल्याउने, कृष्ण गोपालै ल्याउने, गोकुल बास्कोटै ल्याउने केपी ओलीको प्रवृत्ति र यो प्रवृत्तिमा के फरक छ मलाई अलिकति सम्झाइदिनु त। यहाँ मात्रै मैले डिबेट गर्न खोजेको। अब यो भन्ने बित्तिकै केपी ओलीसँग लगेर जोड दिन्छन्। यसको विरुद्धमा मात्रै मैले प्रतिकार गर्न खोजेको। यो कस्तो प्रवृत्ति हो मात्रै भन्न खोजेको के मैले। डाक्टर साहब यो एमसिसीकै प्रसङ्गमा पनि कुलमानलाई जोडेर पनि हेरिन्छ। अहिले पनि यो एमसिसीको यो आवश्यक थियो थिएन, यो जुन किसिमले बहसहरू भइरहेछ, बहस त पक्कै पनि हुनुपर्ने विषय होला, तर जुन किसिमले हलुका किसिमले टिप्पणीहरू आइरहेको हुन्छन् होइन, त्यसमा यो कुलमान घिसिङलाई पनि एमसिसीमा अब कुलमान घिसिङलाई लिने, त्यहाँबाट कन्भिन्सिङ गर्ने त्यो किसिमको उसले बिस्तारै यो पास गर्ने माहौल बनाउँदैछ भनेर टिका टिप्पणी पनि गरिरहेछ। हुन त यो टिप्पणी गर्न योग्य विषय थियो कि थिएन डाक्टर साहब? यसो जोड्न मिल्ने हुन्छ र यस्तो? अब कुलमानको बारेमा हिजोदेखि के भनिरहेको थियो भने कुलमान चाहिँ एमसिसी बारेमा एक शब्द पनि बोलेनन्। केपीओलीको समयमा के भनिन्थ्यो भने कुलमान एमसिसीको पक्षमा नभएको हुनाले उनको पुनर्नियुक्ति भएन। अब अहिले तिनै मान्छे के भन्दैछन् भने एमसिसी गराउनको लागि कुलमान नै ल्याइँदैछ। अनि भ्रामक भएन विषय? त्यस कारण कुलमान आफै बोल्नु पर्यो। त्यो त मैले भन्न सक्ने कुरा भएन। मैले खालि यही भने उनी आफै बोल्नु पर्यो यसमा के हो। र मेरो सार्वजनिक रूपमा आह्वान के छ कुलमानलाई भने तिमीले विद्युत प्राधिकरणमा त्यही पदमा फर्केर आउनु उचित हुँदैन। त्यस्तो भयो भने हामी तिमीलाई ब्याकअप गर्न सक्दैनौँ। किनभने तिम्रो औचित्य त सिद्ध भइसक्यो, तिमी त्यो संस्था चलाउन योग्य छौ भन्ने कुरा त पुष्टि भइसक्यो। अब तिमी त्योभन्दा उच्च ठाउँमा जाने हो अथवा महत्त्वलाई बरकरार राख्नु नै मान्छेको खासियत हुन्छ। अब कुलमान त्यहाँ आएर के हुन्छ नआएर के हुन्छ? मलाई भनौँ न, मलाई पदको लागि फलानु भन्छन्, मैले कुन पद पाएँ भने मेरो हाइट बढ्छ त नेपालमा? अब कुनै पद पाएँ भने पनि मान्छेले कराएर हिँड्थ्यो, ठुल्ठुला कुरा गर्थ्यो, यो एउटा पदको लागि रहेछ भन्छन्, थुक्छन्। त्यस कारण मलाई यो ठिक कि त्यो ठिक त? कुलमानको कुरा पनि त्यही हुन्छ। त्यस कारण कुलमान अहिले जहाँ छन् उनले जस्तो म आफैलाई दिएर भन्छु नि, मलाई कुनै पद दिए पनि अब सुरेन्द्र केसी भइसके, नदिए पनि सुरेन्द्र केसी भइसके, बरु नदिएको सुरेन्द्र केसीमा जुन सुगन्ध हुन्छ दिएको सुरेन्द्र केसीमा त्यतिकै दुर्गन्ध हुन्छ भन्ने मलाई बुझाइ छ। त्यस कारण म पदको पछाडि छैन। कहीँ जाउँ, म विदेशमा जाउँ, यहाँबाट जाने कुनै तथाकथित भिआइपीको भन्दा मेरो स्थान उच्च मैले पाएँ, त्यत्तिकै नेपालीहरूको माया ममता मैले पाएँ। कहीँ जाउँ, म सिङ्गापुर जाउँ, मलेसिया जाउँ, सिडनी जाउँ, मेलबर्न जाउँ, म मेलबर्नमा आएको थाहा पाएर ब्रिजबेनका नेपालीहरूले डाक्टर साहब एकपल्ट यहाँ पनि आइदिनु पऱ्यो भने ठिक छ टिकट पठाऊ म आइहाल्छु भने 2 घन्टाको फ्लाइट रहेछ। गएँ, कास्की ब्रिजबेन कास्की समाज भन्ने रहेछ, त्यसले बृहत कार्यक्रम गर्यो। एनआरएन अलिकति हच्क्यो किनभने एनआरएनमा पनि चरम पोलिटिक्स छ, राजनीति अलि बढी। त्यो एनआरएन भन्नु मात्रै त्यो त काङ्ग्रेस कम्युनिस्टको शाखा जस्तै हो। त्यो पनि त्यस्ताले त मलाई सम्मान गरे पनि हुन्छ, नगरे पनि हुन्छ। तैपनि सिडनीले त एनआरएन नै हो, गर्यो मलाई त गरि नै राखेका छन्। त्यस कारणले मान्छेको गरिमा केमा हो त? पदमा हो, पैसामा हो, सुन्दरतामा हो, केमा हो त मान्छेको गरिमा? त्यसकारण कुलमानको जुन गरिमा कायम भयो अब विद्युतको एमडी का रूपमा भन्दा कम छैन अहिले। किन उनले
एमडीको रूपमा आफूलाई सफल कुलमान सिद्ध गरिसके। त्यसकारण मैले के भने कुलमानलाई त्यहाँ लैजानुभन्दा कुलमानलाई ल्याउनु नै छ भने पनि नेवानीमा लैजाऊ। नेवानी यिनीहरूले जसरी प्राधिकरण सिद्ध्याइसकेका थिए, कुलमानले सिद्ध्याउनबाट रोके, नेवानी पनि यिनीहरूले सिद्ध्याइ नै सकेका छन्। बा त्यसलाई बनाइदिए भने फेरि कुलमानको अर्को एउटा ओज हामीले देख्न पाउँछौँ कि त्यसको पो अर्थ हुन्छ। कुलमानलाई विद्युतमा ल्याउनु त खालि एउटा प्रतिशोध सान्ने मात्रै कुरा हुन्छ। प्रतिशोधको घानमा कुलमान किन पर्ने? मेरो चाहिँ यो कुरा भयो। कुलमानले अस्वीकार गर्ने सम्भावना पनि छ नि। त्यो त जसरी सल्लाह सुझावहरू तपाईँले त सार्वजनिक रूपमा पनि राखिराख्नु भएको छ, त्यही तपाईँ आफैलाई जोडेर हेरेर होइन। कुलमान आफैले पनि यसलाई चाहिँ ठिक छ, म एकचोटि सम्हालिसकेका चिज हो भन्ने हिसाबले कुलमान आफैले पनि जोगिन पनि सक्छन् कतिपय यस्तो राजनीतिक क्षेत्रमा। के देख्नुहुन्छ? अब हेरौँ न, नेपालीहरूमा त त्यो ल्याकत बने जस्तो मलाई लाग्दैन। जस्तो हितेन्द्रको बारेमा हामीले यति भनिरहेछौँ, तिनै हितेन्द्रले भनेको भनेर सोसियल मिडियामा के आयो भनेदेखि लाइन मलाई उपयुक्त निकास दियो भने म छोड्न तयार छु। तर नेपालीको त यही हो संस्कार। किन उनीहरूको कुनै लेभल हुँदैन नि। उनीहरूलाई जागिर भइहाल्छ, एउटा कुर्सी भइहाल्छ। कुर्सी नेपाली भने त यही न हो। एउटा मन्त्री भए पार्टी। अब माधव नेपाल जस्ता मान्छेको त त्यो हालत छ भनेदेखि अब हामी कुलमानको डिबेट गरिरहेछौँ यहाँ। कुलमान त एउटा ब्युरोक्रेसीबाट आएका, एउटा एक्सपर्टिजमबाट आएका, आफ्नो एउटा ज्ञानलाई ज्ञानको बजारमा लैजाउँ भन्ने उनको त हाम्रो त यात्रै त्यो हो नि। कुलमान हाम्रो यात्रा के हो त? हाम्रो यात्रा त समाज बदल्ने, कल कारखाना खोलेर जनतालाई रोजगारी दिने हाम्रो यात्रा त्यहाँ होइन नि। त्यो गर भन्ने हाम्रो माग मात्रै हो र त्यसमा हामी के गर्न सक्छौँ भन्ने मात्रै। हामी त इन्स्ट्रुमेन्टलहरू हो नि। तर माधव नेपालहरू भने त समाज बदल्ने, पार्टीका संस्थापक, पार्टी पद्धतिका व्याख्याता, अनुशासन र त्यसको चरित्रका व्याख्याता होइनन् उनीहरू। उनीहरू त यस्ता छन् भने अब हामीले चाहिँ हितेन्द्र साक्यबाट अपेक्षा गरिरहेछौँ, त्यो सम्भवै छैन नि। त्यो असम्भव कुरा हो त्यो। डाक्टर साहब, अब यो विषय पछि अर्को, यो गठबन्धन सरकारले पूर्णता नपाउनुमा चाहिँ गाईगोई समाचारहरूमा चाहिँ विशेष गरी यो नागरिकता विधेयक र एमसिसीलाई कसरी टेबल गर्ने भन्ने विषय चाहिँ गठबन्धनको विवाद देखिरहेछ भन्ने खबरहरू पनि आइरहेछन्। जस्तै एमसिसीकै सन्दर्भमा अब यसलाई कसरी टुङ्गोमा पुर्याउने भनेर लेटर अफ एक्सचेन्जदेखि अब संसदमा यसलाई चाहिँ के एउटा विधि प्रक्रियाबाट लैजाने भन्ने टुङ्गोमा चाहिँ अझै नपुगेको जस्तो देखिन्छ। तपाईँले के देख्नुहुन्छ? यो विषयलाई कहीँ न कहीँ कुनै न कुनै माध्यमले चाहिँ सल्टाउनु नै पर्ने होला। एमसिसी र यो नागरिकता विधेयक जसरी राज्य व्यवस्था समितिबाट पारित भएर टेबल हुन बाँकी, टेबलै भएको प्रस्ताव छन्, यी विषयहरूलाई चाहिँ कसरी टुङ्ग्याउनुपर्छ सरकारले जस्तो लाग्छ? यो विषयलाई चाहिँ कसरी टुङ्ग्याउने नेपालले भन्ने त यसलाई रिजेक्ट गर्न पनि सजिलो छैन, पास गर्न पनि यत्रो किसिमको जसरी विरोध आइरहेछ, कसरी यसलाई टुङ्ग्याउनुपर्छ जस्तो लाग्छ तपाईँले भन्ने? तपाईँको प्रश्न आफैमा गल्ती त छैन, तर तपाईँको प्रश्न एकदमै प्रश्न आफै प्रश्नवाचक छ क्या। किनभने हाउस छ त्यहाँ, अनि कुनै पनि चिजलाई हाउसमा लगेर अनि बहुमत र अल्पमतबाट किनारा लगाउनलाई केले रोक्छ मलाई भनिदिनु त? एमसिसीमा पनि त्यसै गर्ने। अनि केले रोक्छ त? किनभने आखिर त्यसो भन्दा हाउसमा पारित गर्ने भन्ने ती व्यवस्था छ। हाम्रो हाउसले श्रीलङ्कामा पास मान्दिनँ भन्यो नि त, भने हुँदो रहेछ त। अनि यहाँ समस्या के हो भने तपाईँलाई जे चाहेको हुन्छ त्यो हुन्छ कि हुँदैन भन्नेबाट तपाईँ विषयलाई बुझ्नुहुन्छ। नागरिकता पनि संविधान अनुसार नागरिकता ऐनको परिकल्पना छ। यो केपिओलीको विरुद्धमा दण्ड देखाउनको लागि मात्रै यसलाई फन्डा बनाइएको हो। वास्तवमा नागरिकता ऐन त अपरिहार्य छ, संवैधानिक व्यवस्था हो त्यो। तपाईँले राजनीतिकरण गरेको हुनाले मात्रै यस्तो कुरा भइरहेछ। अब भनौँ न, केपिओलीका पालामा प्रचण्डहरू नै उग्र एमसिसी विरोधी भएर निस्के, जबकि यो एमसिसी गरेकै प्रचण्डले थियो। अब अहिले फन्दामा प्रचण्डै परे, केपिओलीले यसको विरोध गर्यो भने तपाईँ अचम्म नमान्नु होला। समस्या त यहाँ हो। यो दुईटै कृत्रिम विरोधहरू हुन्। डाक्टर साहब, अस्ति भेट्नु पनि भयो, यो विषयमा केही कुराकानी भएन? होइन, कुराकानी भयो, तर व्यक्तिगत कुरा मैले बाहिर भन्नु मर्यादाका दृष्टिकोणले उचित हुँदैन भनेर मैले त्यो केही पनि कुरा भनेको छैन। जस्तो तपाईँहरू मेरो व्यक्तिगत कुरा भयो, व्यक्तिगत भेटघाट भयो, त्यो सबै कुरा मैले बजारमा ल्याउनु मिल्छ त? त्यो आवश्यक पनि हुँदैन कतिपय। त्यो मोरल्ली मिलेन नि। सबै कुरा भएका छन्, तर त्यो मोरल्ली त्यो मिलेन नि त। भन्न मिल्ने जति के पाउनुभयो? कस्तो पाउनुभयो तपाईँले? भन्न मिल्ने जति त जुन विधिबाट मलाई चाहिँ किनारा लगाउन खोजियो त्यसको मैले प्रतिकार गरेको हुँ भनेको छ उहाँले। भावी योजनाको सन्दर्भमा तपाईँसँग केही सुनाउनु? भावी योजनासँग कुरा भएको छैन मेरो। कुरा भएन? अगाडिकै सन्दर्भको कुरा गरौँ। यो एमसिसीको कसरी टुङ्ग्याउने भन्ने विषय चाहिँ संसदमा अब टेबल गर्नुपर्छ। त्यसो भए बहुमत अल्पमत गर्ने होइन,
अब एउटा सामान्य विधि चाहिँ त्यो हो, किनभने मैले भने यो 6वटा सरकार यसमा संलग्न छन्। यसमा संलग्न नभएको भनेको कुनै ठुलो नेता छैन। शेरबहादुरका पालामा त हस्ताक्षर नै भयो। यसको प्रारम्भ चाहिँ बाबुरामले गरे। अब 6वटा सरकार यसमा संलग्न छन् भने कि 6 सरकार एक ठाउँमा बसेर के गर्ने भनेर विषयलाई किनेर लगाउने कि सडक मार पाखुरा सुर्किने। अहिले म सडकमा कोही चाहिँ रगतले चाहिँ रगत चाट्छु भनेका छन्, कोही नङ काट्छु औँला काट्छु भनेका छन्, कोही चाहिँ फलानो भनेका छन्, त्यसबाट समस्या समाधान हुन्छ? अहिले त हाम्रा यी जम्मै कुरालाई हेर्नको लागि हामीले तलब भत्तासहित त्यहाँ चाहिँ प्रतिनिधि पठाएका छौँ। ती कति योग्य छन् कति अयोग्य छन् हामीले त्यो पनि प्रश्न उठाएका छैनौँ। हामी जम्मालाई थाहा छ त्यहाँ कस्ता मान्छे पुगेका छन् कसरी पुगेका छन्, तर पुगेका छन्, हामीले रिस गरेर हुँदैन। त यो छलफल गर्ने त माइती घर मण्डलमा होइन नि त। यो छलफल गर्नको लागि हामीले प्रतिनिधि छनौट गरेर त्यहाँ पठाएका छौँ र 5 वर्षको लागि तिनीहरू नै नेपाली जनताका वारिस। हामी को हो र बिचरा? यो त जनताको कुरा हो, जनताको सार्वभौमिकताको कुरा हो। त जनताले आफ्नो सार्वभौमिकता चाहिँ प्रयोग गर्नको लागि प्रतिनिधि त्यहाँ पठाएका छन्। त त्यसको विधि पनि छ, पारित भयो। अब यसको लागि 2/3 भनेको छ भने 2/3 भयो, पास भयो, 2/3 भएन फेल भयो। त अनि उनीहरू के भन्न सक्दैनन्? हाम्रो चाहिँ हाउसमा हामीले सदासयतापूर्वक टेबल गऱ्यौँ, तर हाम्रो हाउसको बहुमतले चाहिँ यसलाई अस्वीकार गरेको हुनाले सरी हामीले यसलाई अगाडि बढाउन सकेनौँ। यिनीहरूले यही नाममा चाहिँ महरालाई बलिको बोको बनाए। अदालतले क्लिन चिट दिइसक्यो कि महराको केही पनि त्रुटि छैन। अब यही नाममा फेरि यो सरकारलाई बलिको बोको बनाउने हो। अहिले त्यही देखियो लक्षण हो। अनि त्यसपछि अर्को आउँछ, अनि के हुन्छ त? त्यहाँ हाम्रो काम अरू केही छैन, यो मात्रै हो। त्यसकारण हामीले भन्यौँ स्थिरता र स्थायित्व, यो टेन्सन खप्ता हामीले चाहिँ स्थिरता र स्थायित्वको लागि 2/3 वामपन्थी सरकार बनाएको। उनीहरूले मासेर खाए। त्यसकारण यिनीहरू अपराधीहरू हुन्, यिनीहरूलाई किनारा लगाउनुपर्छ, यिनीहरू दण्डनीय छन्, यिनीहरूलाई दण्डित गर्नुपर्छ। नेपाली काङ्ग्रेस अगाडि आइज म पनि क्याम्पेन गरेर हिँड्छु, आउने निर्वाचन तँलाई 2/3 पुर्याउँछौँ भने मैले। अब उनीहरूलाई प्रतिपक्षमा बस्ने जनादेश छ, उनीहरू नै सरकारमा पुगे फेरि। अब यसपछि पालो फेरि केपी ओलीको आउँछ भन्दैछु छु मैले। किनभने के कारण केपी ओलीलाई त्यहाँ पुर्याएको त? त्यसको त औचित्य पुष्टि भएन नि त। लडाइँ जारी छ, किचोला जारी। यसबाट एउटा वैकल्पिक चरित्र हामीले दिएनौँ नि। जसरी केपी ओली हिजो मन नपरेका मान्छेले, जस्तो लीलामणिको मैले कुरा गरेँ नि, लीलामणिको त 6 महिना मात्रै बाँकी थियो। एउटा बिचरा राजदूतसम्म भएर गएको व्यक्तिलाई त्यो 6 महिना खप्नु पर्दैन? ठिक त्यसरी नै उनीहरू फेरि अब अहिले हितेन्द्र साक्यमाथि डन्डा देखाइराखेछन् कि प्रवृत्तिगत दृष्टिकोणले यसमा के फरक पर्यो त? मैले भनेको प्रवृत्तिगत भिन्नता आजको प्रश्न हो। जबकि हिजोका शासकहरूभन्दा पनि यिनीहरू गए गुज्रेका देखिएका छन्। हिजोकाले त निरङ्कुशता भए पनि कल कारखाना दिएका थिए, उद्योग बनाएका थिए, बाटोघाटो बनाएका थिए, पूर्व पश्चिम राजमार्ग बनेको थियो, विश्वविद्यालयमा अनुशासन थियो, समयमा विद्यार्थी युनियनको निर्वाचन हुन्थ्यो, भाइलाई यतिको बोल्ने जान्ने बनाएको त्यही विद्यार्थी परिवेशले त हो नि। अब अहिले 25 वर्षपछि विद्यार्थी युनियनको निर्वाचन, अखिलका जम्मै अध्यक्षहरू तिन्छन्, नेविसँग पनि होलान्। अनि खोइ त विद्यार्थी युनियनको समयमा निर्वाचन नगर्ने, यो के हो चाहिँ नभन्ने। अनि केपी ओली भएन, शेरबहादुर भएन, प्रचण्ड भएन, बाबुराम भएन। अनि यो खेलले नेपाली जनतालाई के प्राप्ति हुन्छ त भनेको? मेरो झगडा चाहिँ यहाँ हो। अब महिला एक ठाउँ लगाएर जोड दिन्छन्। जबसम्म यो प्रवृत्ति हुन्छ, हामीले अपेक्षा गरेको कुरा मैले लेख्दा केही पनि ठिक ठाउँमा आउँदैन। डाक्टर साहब, त्यसो भए यो अब अन्त्यमा पनि एमसिसी तपाईँले भन्नुभयो यसलाई अब सामान्य एउटा विधि प्रक्रिया पनि, लोकतन्त्रको सुन्दर पक्ष पनि त्यही हो, संसदबाट बहुमत अल्पमत सामान्य कुरा हो। त्यहाँ लगाएर एमसिसी जब टेबल हुँदाको बखतमा चाहिँ त्यसको सम्भावना के देख्नुहुन्छ, कस्तो देख्नुहुन्छ त्यो सिनेरियो चाहिँ? स्वतः पास हुन्छ नि, किनभने 165 जनाको सरकार हो यो। अनि 165 भनेको त बहुमतको नजिकै भइहाल्यो। त्यसमा 5-10 जना सांसद, किनभने यो जुन आयाराम गयारामहरू त्यहाँ जिउँदैछन्, 10 जना यो एमालेवाला माधव नेपालवाला एब्सेन्ट थिए नि त, ती 10 जना त्यहाँ एड हुने बित्तिकै 175 हुन्छ। अनि 2/3 हुन कति चाहिन्छ भन्नु त? भीमरावलहरू त निकै चर्को स्वरमा एमसिसीको विरोध गरिरहेछन्, अस्ति संसदमा पनि गर्नुभयो। भन्नु यो गरेकै भीमरावलहरूले होइन भने, केपी ओलीको क्याबिनेटमा भीमरावल डिपिएम होइन भने। अघि मैले भने 6वटा सरकार छन् यसमा, 6वटा सरकारमा एउटा सरकार केपी ओलीको पनि हो, त्यसमा डिपिएमसम्म भीमरावल।
अहिले चाहिँ त्यसो भए किन त यत्रो विरोध त्यति उति बेला नगरे के ज्ञान पुगेन कि हाम्रो मन्त्रीहरूको सोच्दैन कि भविष्य हेर्दैनन् कि किन यस्तो भयो यो बाबु तपाईँहरू नै यसको लागि दृष्टान्त हो तपाईँहरू पनि एउटा आग्रह लिएर हिँड्नुहुन्छ होइन सरी टु से समस्या त्यही हो हामीले पूर्वाग्रहबाट मुक्त हुनुपर्छ यहाँ तपाईँको भनौँ न अब अहिले केपी ओली भन्दा खराब केही होइन र सम्पूर्ण समस्याको जडै केपी ओली हो भन्ने अथवा होइन भन्नेको बिचमा द्वन्द्व गराइयो केपी ओली पनि भगवान होइन शेरबहादुर पनि भगवान होइन होइन अब शेरबहादुरले त हिजै भनेको प्रचण्डजी केपी ओलीले नगरौँ तपाईँ प्रधानमन्त्री हुनुहोस् हामी सपोर्ट गर्छौँ भने हो कि नि त हिजो शेरबहादुरले अब गरेनन् अब तिनै प्रचण्ड शेरबहादुरलाई समर्थन गर्न पुगे यो प्रवृत्ति समस्या हो अब यहाँ त अब सबैको आफ्नो धर्म हुन्छ सरकारको आफ्नो धर्म हुन्छ प्रतिपक्षको आफ्नो धर्म हुन्छ अब केपी ओलीले त्यो धर्मलाई परिपालन गर्दै हाम्रो पार्टी एमसिसीको पक्षमा छैन भने त्यो ठुलो कुरा हुँदैन किनभने धर्मै त्यही हो नि त उसको त्यसकारण मैले हिजोदेखि भनेको के भने कतिपय कुरामा हामी राष्ट्रिय सहमतिको एउटा वातावरण बनाउँ न कतिपय कुरामा विदेश नीतिको कुरामा त्यही अन्तर्गत एमसिसी पर्यो अथवा वैदेशिक लगानीको सन्दर्भमा भूअखण्डताको प्रश्नमा त्यसपछि चाहिँ धार्मिक सहिष्णुता र सामाजिक सद्भावको प्रश्नमा त हाम्रो एउटै नीति हुनु पर्यो नि अब इन्डियनले तुन काटेर नेपाली मार्यो यसमा या त मौनता होइन भने विवाद यसमा पनि मौनता र विवाद यही हो खै त हिजो केही पनि भएन भन्नेहरू कहाँ गयो त अहिले त्यो नागरिक समाज भन्ने कहाँ गयो कहाँ गयो भनेपछि यिनीहरू केका लागि बोल्दा रहेछन् भन्ने कुरा पुष्टि भएन अब नेपाली जनताको जीव धनको लागि नबोल्ने किनभने निर्मला पन्तको लागि बोले त यिनीहरू कहीँ त यो नै समस्याको जड हो यो चिजलाई हामीले भनिदिनु पर्यो त्यसकारण जबसम्म यसमा हामी चाहिँ वास्तविक धरातलमा उभिँदैनौँ तबसम्म हामीले केही चिज पनि देख्दैनौँ आफै मनपरी गर्ने आफै पार्टी एकता गर्ने त्यही नक्कली कुरा थियो त्यो हुनै सक्दैन थियो अब एमाले धनयुद्धबाट आएको माओवादी जनयुद्धबाट आएको धनयुद्ध र जनयुद्ध पनि एक ठाउँमा आइपुग्छन् यो त नदीको दुईटा किनारा जस्तो यस्तो नगर भने मैले मानेन तपाईँ एकता नसहने भने तपाईँहरू जस्तै पत्रकारले मलाई कति ठाउँमा मैले तिनै पत्रकारलाई फेरि मैले भनेको भाइ त मलाई फेरि एकचोटि बोला न मलाई बोलाउँदैन ऊ मलाई ऊ बोलाउँदैन जब आफूले गल्ती गऱ्यो भने त रियलाइज गर्नु पर्यो ओहो हामीले त यस्तो गरेका रहेछौँ हामीले त प्रायोजित विचारहरूमा यो प्रायोजित विचार मात्रै बजारमा लैजानाले पनि यस्तो स्थिति आएको छ संहिता के हो आत्मनिर्णय के हो जातीय राज्य के हो त्यो सबमा डिबेटै गर्न दिएनन् नि यिनीहरूले जस्तो संविधान बनाउँदाखेरि दोस्रो संविधान सभा ताका चाहिँ 90% मान्छेले चाहिँ हिन्दू राज्यको पक्षमा मत दिएको भनेको छ तलबाट त्यो पोकै फुकाएनन् नि यिनीहरूले अब अहिले हिन्दू राज्य हुने कि के गरेर जनमत सङ्ग्रह गर्ने पो भन्छन् त लठुवाहरू त अब अहिले जनमत सङ्ग्रह गर्ने अनि त्यो चाहिँ जनमत चाहिँ हिजोको त्यही पोको खोल्यो भइगयो नि अनि हाम्रो काम चाहिँ खालि जनमत सङ्ग्रह गर्ने सरकार बदल्ने राजदूत फिर्ता बोलाउने कुलमानलाई निकाल्ने कुलमानलाई राख्ने अरू केही काम छैन हाम्रो हो युवाहरूले यसमा डिबेट गर्नुपर्छ त्यसको अर्थ हुन्छ अहिलेसम्म भएका डिबेटले त हामीलाई चाहिँ एउटा अर्थपूर्ण ठाउँमा पुर्याउँछ होला भन्ने पटक्कै लाग्दैन आजको प्रश्न त्यो हो मैले डाक्टर साहब अनि यो सरकार गठन भएको पनि झन्डै 1 महिना क्रस भइसक्यो होइन लगभग त्यसको चाहिँ त्यसलाई कसरी हेरिराख्नु भयो अहिलेसम्म मन्त्रीमण्डलले पूर्णता पाउन सकिरहेको छैन किन पूर्णता पाउन सकेन त्यसपछि किन यो सरकार एउटा प्रतिगमन फालेर ल्याएर आयो एउटा चाहिँ अव्यवस्था सहितको सरकारलाई ढालेर नयाँ सरकार लिएर आयो भन्दै गर्दाखेरि पनि यो सरकार एउटा मन्त्री परिषदले पूर्णता पाउनु नसक्ने 1 महिनासम्म यस्तो महामारीको बेलामा पनि स्वास्थ्य मन्त्री नियुक्ति नगर्ने तपाईँहरूले बारम्बार सुरुबाट कमसेकम स्वास्थ्य मन्त्री त देऊ भनेर यत्रो भइसक्यो किन यस्तो गडबडी के गठबन्धन सरकार अलिकति गडबडी देखिने हो यो यसको सुरुवात जसरी भयो त्यसलाई नबुझेपछि यस्तो स्थिति उत्पन्न हुन्छ यो चाहिँ प्रतिगमन हो र प्रतिगमन सच्याउने संविधानको रक्षा गर्ने लोकतन्त्रको बचाउ गर्ने भन्ने नाममा यो आएको छ त्यो 100% फ्रड थियो यो कुनै प्रतिगमन थिएन केही पनि थिएन खालि यो केपी ओलीको स्वेच्छाचारिता ट्रम्प जस्तै अहङ्कारी शासक त हुन् नि केपी ओली भने त त्यसकारण ट्रम्पलाई जसरी किनारा लगाइयो त्यसरी किनारा लगाउनुको सट्टा यहाँ जबरजस्ती किनारा लगाउने चाहिँ घृष्टता भयो जबरजस्ती तपाईँले सिजरिङ गरेर जबरजस्ती बच्चा निकाल्छु आमाको स्वास्थ्य चाहिँ ठिक राख्छु आमा फिडिङै बच्चालाई नगराइकन श्रीमतीको जवानीलाई तन्दुरुस्त राख्छु
भन्नुभयो भने प्रकृतिको खिलाफ होइन त्यो। त्यसबाट सुन्दरता पनि बत्दैन, त्यो मेथ्रोबाट जन्माएको बच्चा सुरक्षित हुन्छ भन्नु पनि छैन, किन अप्राकृतिक हो नि त्यो। त्यसले त प्राकृतिक तरिकाले बाहिर आउन दिनु पर्यो र प्राकृतिक उपचारहरू स्तनपान इत्यादि त प्रकृतिको बच्चाको अधिकार हो नि। तर तपाईँले आफ्नो श्रीमतीको सुन्दरता बचाउनको लागि अनि त्यो विधि अवलम्बन गर्नुभयो भने परिणाम जुन यहाँ अहिले आइराखेको छ त्यस्तो आउँछ। जस्तो स्वास्थ्य मन्त्रीको कुरा गर्नुभयो, यिनीहरूले उचित स्वास्थ्य मन्त्री दिएर अनि रोगको विरुद्धमा सङ्घर्ष गर्ने अथवा बृहत योजना ल्याउने त्यो होइन नि त। त्यहाँ त एउटा भ्रष्ट ठेकेदारलाई पुर्याएर अनि ठेकेदारी मार्फत अर्थोपार्जन गर्ने, हिजै पनि त्यही हो, आजै पनि। अहिले भ्याक्सिन नै 7-7 हजार 8-8 हजारमा तस्करी गरेर बेच्छन् भनेर म सुन्छु, आइरहेछन् खबरहरू, दिनदिनै आइरहेछ। त त्यो भएको हुनाले यिनीहरूको मूल मकसद यो हो र यसको मूल प्रस्तावना बिन्दु नै गलत छ। तपाईँ प्रस्तावना बिन्दु नै गलत भएपछि तपाईँले कसरी परिणामको अपेक्षा गर्न सक्नुहुन्छ? यो नेपालीहरूको के मनोवृत्ति हो मैले केही बुझिनँ क्या। केही कुरा उनीहरूले चाहिँ बुझ्नु पर्दैन। अहिले चाहिँ त्यसो भए यो गठबन्धनमा केही कुराहरू नमिलाए जस्तो त्यही असरकै होला होइन, मन्त्री परिषदको पूर्णता पनि त्यो फेरि अर्कै हो। यो जुन अहिलेको गठबन्धन भन्ने आयो, यो गठबन्धन भन्ने एमालेलाई तहस नहस गर्न आएको, एमालेलाई विभाजित गराएर उसको अस्तित्वलाई सिद्ध्याउने प्रपञ्चको समष्टि अहिलेको गठबन्धन हो। त्यसको लागि यो त स्वाभाविक होला नि डाक्टर साहब। प्रधानमन्त्री केपी शर्मा पूर्व प्रधानमन्त्रीले त्यस्तो गरिसकेपछि एउटा गठबन्धन त बन्ने नै भयो, स्वाभाविक होइन यो? त्यसो गठबन्धन बन्ने नै भयो भने के को लागि गठबन्धन बन्ने नै भयो त? केपी ओली जस्तै हुनको लागि? हामीलाई अर्को केपी ओली चाहिएको कि केपी ओलीको दुष्प्रवृत्तिलाई निषेध गरेर सुप्रवृत्ति ल्याउने के चाहिँ चाहिएको त्यसो भने हामीलाई? के चाहन्छन् त यिनीहरू? केपी ओलीले चाहिँ मोतीलाल दुग्गडलाई नियुक्ति गर्ने र शेरबहादुरले उमेश श्रेष्ठलाई नियुक्ति गर्नेको बिचमा के फरक छ? केपी ओलीले अमुकलाई लीलामणि पौडेललाई चीनबाट जबरजस्ती फिर्काउनु र शेरबहादुरले हितमान साक्यलाई त्यहाँबाट जबरजस्ती निकाल्नुको बिचमा के मलाई भन्दैन के फरक छ? यस्तो बेतुका कुरा गर्दै हिँड्ने हो। त्यसकारणले यिनीहरूले यो खेलोमेलो गरेको हो। एमालेसँग हाम्रो वर्गीय दुश्मनी होइन नि त। एमालेलाई सिद्ध्याउँ भनेर एमाले नै लाग्ने भनेपछि कस्ता आत्मघाती हुन्, कुलङ्गारहरू हुन् त यिनीहरू। जनताले पो दण्ड दिने हो त एमालेलाई, केपी ओलीलाई पनि। हामीले जबरजस्ती दण्ड दिने हो। अझ तपाईँले त अझै बढी दोष माधव कुमारहरूको देख्नुहुन्छ होइन यो प्रक्रियामा? अघि तपाईँले नि भन्नुभयो नि एमालेलाई सिद्धाउने, एमाले लाग्ने भनेर भन्नु त भन्नु न। मिनिमम दलीय व्यवस्थामा त्यही दलमा बसेर त्यही दलको हुर्मत लिने, त्यही प्रधानमन्त्रीलाई सडकमा ल्याउने अनि गौरव अनुभूति गर्ने सुरेन्द्र केसी नै किन चाहियो? कुनै एकजना मान्छेले भनिदियोस् न यो के हो भनेर। उनीहरू भन्छन् केपी ओलीको स्वेच्छाचारिता, उनको प्रतिगमन, संविधान विरोधी हरकत इत्यादिको विरुद्धमा यसको विकल्प थिएन। त्यसो भने दलीय अनुशासनको के अर्थ भयो? विचारधारा सिद्धान्तको सङ्गठनात्मक पद्धतिको के अर्थ भयो? केपी ओलीले जस्तै अपराध गरे पनि केपी ओलीलाई दण्डित गर्ने भनेको त केपी ओलीको पार्टीभित्र हो नि त। अब केपी ओली त्यहाँ पुगेका छन्, टिको लाएर कसैले केपी ओलीलाई त्यहाँ पुर्याइदिएको हो र निर्वाचन जिते, संसदीय दल जिते, महाधिवेशन जिते अनि हारुहाले। मलाई भनौँ न, मलाई के हुन मन छैन? हुन पाउँछु त? मलाई त नेपालका सबै पदहरूमा जान मन छ नि त, पाउँछु त? माधव नेपाललाई पनि एकदम रिस उठ्यो केपी ओली प्रधानमन्त्री भएको। जस्तो प्रचण्डकै कुरा गरौँ न, 2.5 वर्षको सहमतिबाट पार्टी एकता गरेको होइन, त्यो छोडेको हामीले होइन नि त। के मुखले छोडेको त त्यो? त्यसकारण जबसम्म ठिक डायग्नोसिस गरिँदैन, कुनै औषधि खाए पनि निको हुँदैन क्या। कुनै तपाईँलाई मानिलिउँ टिबी लागेको छ अनि तपाईँले चाहिँ थाइराइड उसको यो डायबिटिज अथवा एउटा भनौँ न कुनै अर्को छ नि, यो ठ्याक्कै उल्टो अरे क्या त्यहाँ टिबी अनि अर्को एउटा यो लागिरहने रोग छ नि, के अरे त्यो पानी इत्यादिबाट लागिरहन्छ नि, कस्तो नाम नआएको टिबी र जोन्डिस भनौँ न ल, टिबी एन्ड जोन्डिस। टिबी र जोन्डिस चाहिँ एकअर्कामा कन्ट्रास्ट अरे। तपाईँले
टिबीको खानुपर्नेमा जोइन्टिस खानुभयो भने जोइन्टिसलाई अझ बढाउँछ अरे, जोइन्टिस खानुपर्नेमा टिबी खानुभयो भनेदेखि टिबीलाई अझ बलियो बनाउँछ अरे। त्यस कारणले डायग्नोसिस सबैभन्दा प्रोपर कुरा हो। अनि डायग्नोसिस गरिसकेपछि डाक्टरले जुन औषधि र त्यसको जुन मात्रा दिन्छ, त्यसको जुन टाइमिङ हुन्छ, तपाईँ त्यो मिलाएर खानुभयो भने मात्रै तपाईँले उपचार पाउनुहुन्छ। नत्र भने चाहिँ त्यसको रियाक्सन हुनसक्छ, अझ त्यसको घातक असर हुनसक्छ र बिरामी चाहिँ प्राणान्त हुनसक्छ। डाक्टर साहब, अब यो अघि तपाईँले ठ्याक्कै भन्नुभयो नि, केपी शर्मा ओलीले लीलामणि पौडेललाई चाहिँ फिर्ता लिने, शेरबहादुर देउवाले हितनेर देव साकेलाई फिर्ता लिने सेम हो भनेर अस्ति समाचारहरू पनि आइराखे। अब त्यो हुन त आधिकारिक स्रोतले पुष्टि पनि गरेको छैन, मिडिया पनि धेरै हल्लाहरू पनि चलिरहेछन्। अन्त्यमा डाक्टर साहब, अब नेकपा एमालेको यो जुन ल्याङल्याङ यति लामो समयसम्मको ल्याङल्याङ, अब आज पनि माधव कुमार पक्षले केन्द्रीय कमिटीको बैठक यो एकदम अलिकति महत्त्वपूर्ण तरिकाले हेरिरहेछ यो केन्द्रीय कमिटीको बैठकलाई। माधवले कतै एउटा पार्टीलाई चाहिँ आधिकारिक रूपमा विभाजनको उसतिर उभ्याउने हुन् कि भन्ने प्रश्नहरू पनि छँदैछन् होइन। अब यो ल्याङल्याङ चाहिँ किन यो यति साह्रो विधि भइरहेछ, कहिले अन्त्य होला? यसले चाहिँ यदि यो यस्तै अन्त्यहीन तरिकाले रहिराख्ने हो भने नेकपा एमालेको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ? एमालेको भविष्य त सिद्धि हो, त्यो डिबेटको विषय नै भएन। किन एमालेलाई सिद्ध्याउने कुरा हो, सिद्धिको यी आत्मघातीहरूले आफैलाई सिद्ध्याए, यस्ता कुलङ्गारको के कुरा गर्ने सिद्ध्यो। जहाँसम्म कहिले भन्ने कुरा हो, 40% माधव नेपाललाई पुर्याउनको लागि यो ल्याङल्याङ र सरकार विस्तारलाई रोकेर राखी छोडेको। किनभने जुन आयाराम गयारामहरू छन्, यो कार्बन डाइअक्साइड टाइपका, तिमीहरूलाई मन्त्री दिन्छु भन्दै घाँसको डालो देखाउँदै तान्दै माधव नेपालको पक्षमा 40% पुर्याउने, केन्द्रीय कमिटी 40% पुर्याउने अथवा संसदीय दललाई 40% पुर्याउने, अध्यादेश ल्याउने, एमाले भाँड्ने, के यतिको कुरा? यसमा नो बट नो इफ, यसमा कुनै केही कुरै छैन। यतिको लागि यो सब भइरहेको। माधव कुमारको दिशा एकमात्रै दिशा भनेको पार्टी विभाजन, त्यो त देखिरहेछौँ त। उनले जब आफूलाई सिद्ध्याएर अर्कोलाई प्रधानमन्त्री बनाउने झन्डै लिएर हिँडेर त्यसैमा उनीहरूलाई ठुलो गौरव छ भने हामीले यस्ता कुलङ्गारहरूको पनि हामीले केही कुरा गरेर साथ दिन्छ। किनभने यो त माधव नेपालको हकमा मात्रै होइन, भोलि माओवादीको हकमा होला, राप्रपाको हकमा भइ नै गयो, मधेसवादीको हकमा भइ नै गयो। यो प्रवृत्ति गलत हो नि। खालि यो माधव नेपालले गरेको कुरालाई मात्रै मन पराएको नपराएको भन्ने होइन, समष्टिमै दलीय व्यवस्थामा दल, विचार, सिद्धान्त र नेतृत्व सबैभन्दा माथि हुन्छ। होइन भने त्यो दलीय व्यवस्थै भएन। यत्रो त यिनीहरूले जे गरिरहेछन् यस्तो त निर्दलीयमा पनि हुँदैन। त्यो त्यहाँ चन्दको र थापाको समूह हुन्थ्यो, उनीहरू जीवन मरणले सङ्घर्ष गर्थे। यतिका त सूर्यबहादुर थापा पनि थिएनन्। भन्छन् हामी चाहिँ कम्युनिस्ट हौँ, डेमोक्रेट हौँ। यस्ता कुलङ्गार पनि कम्युनिस्ट डेमोक्रेट हुन्छन्? यी त कुलङ्गार हुन्, आत्मघाती हुन्, आफ्नै पार्टीलाई सिद्ध्याउने धमिराहरू हुन्। अब यस्ताबाट त माधव कुमार नेपाल बिनाको एमाले चाहिँ कस्तो हुन्छ फेरि? त्यो भनिहाल्ने विनष्टको महाभारतको युद्धमा कसलाई के फाइदा भयो र? दुवैतर्फ सिद्धे। यो त चाहिँ यो महाभारतको युद्ध हो। यो दुवैलाई दुवै सिद्धको हामी देखिरहेछौँ नि। महाभारतको युद्धमा के भयो त? कोही जिउँदो रहेन। राज्यको लागि उनीहरूले त्यो लडाइँ गरेका थिए। त्यो राज्यको राजा हुनको लागि अब कोही प्रजाभागी रहेन। एमालेको नियति आज त्यही हो र यिनीहरू कुलङ्गारहरू हुन्। यिनीहरू आत्मघाती लडाइँ लड्दैछन्। यसले कसैलाई पनि फाइदा गर्दैन, न केपी ओलीलाई। मेरो विचारमा यिनीहरूले सायद वामदेवकै जस्तो नियति हुन्छ कि। अब नेपाली जनताले यसलाई कसरी हेर्छन् म त्यो आकलन गर्न सक्दिनँ। किनभने होइन, केपी ओलीले नै फटाइ गरेको, यसलाई नै किनारा लगाउनुपर्छ भनेर नेपाली जनताले सोचेको हो भने माधव नेपाललाई थोरै फाइदा पनि हुनसक्छ। होइन, पार्टीभित्र बसेर पार्टी सिद्ध्याउने यो कुलङ्गारलाई किनारा लगाउनु नै उचित हुन्छ भनेर सोचे भने वामदेवको जस्तो नियति हुन्छ। माधवको कुनैको पनि। यो माधव साधव नभनौँ, यिनीहरू उस्तै हुन् क्या। यिनीहरू युग बेचो र तरवार बेचो हुन्। यिनीहरू पदको लागि यिनीहरूको यो लडाइँ भएको कुरा हो। अब जब पदको लागि लड्ने भिड्नेको पनि पक्ष विपक्षमा हामी जस्तो मान्छे उभिने कुरा हुन्छ, त्यो सम्भावनै छैन। के हुन्छ होला भन्ने सन्दर्भमा जस्तो भनौँ न, यिनीहरूले कसरी लड्यो भने जुन बेला 54 सालमा वामदेवले एमाले फुटाए, त्यसपछि संस्थापन पक्षले के एउटा सङ्कल्प गर्यो भने हामी जितौँ हारौँ तर वामदेवले एक ठाउँ पनि जित्नु हुँदैन, वामदेव सकिए। अब अहिले पनि के नीति लिन्छन् त माधव नेपालले? हामी जितौँ हारौँ मतलब छैन, तर केपी ओली र उनको समूह चाहिँ सकिनुपर्छ। केपी ओलीले के लिन्छन् त? हामी जितौँ हारौँ मतलब छैन, माधव नेपालले टाउको उठाउन पाउनु
हुँदैन। अब यो दुईटै कुराको फाइदा या त माओवादीलाई हुन्छ, होइन भने काङ्ग्रेसलाई हुन्छ, मधेसवादीलाई हुन्छ, एमालेलाई त केही पनि फाइदा, किनभने उनीहरू एकले अर्कालाई सिद्ध्याउन त्यहाँ सङ्कल्पित भएर लाग्छन्, शक्ति प्रयोग गरिराख्न। अब यिनीहरू त के भने यी यदुवंशीहरू हुन्, एकले अर्कालाई सिद्ध्याउने कुरा उनीहरूको लक्ष्य हुन्छ, त्यहाँभित्र घात अन्तर्घात पनि हुन्छ, सम्पूर्ण कुरा हुन्छन् नि त। अब अस्ति मेरो एउटा यो एमालेपट्टिकै एउटा बौद्धिकसँग भेट भएको थियो, ऊ माधव नेपालको हुँ भने जस्तो कुरा गर्दै थियो। यो विभाग गठन गर्दाखेरि त्यही मान्छेलाई केपी ओलीले 1 नम्बरमा राखेको मैले देखेँ। अब ऊ चाहिँ त्यहाँभित्र दूतको रूपमा पुगिराखेको छ कि वास्तवमा त्यही समूहको हो त? अब यस्ता दूतहरू त त्यहाँ थुप्रै होला, कसले के भूमिका खेलिरहेको हुन्छ कसैलाई पनि थाहा हुँदैन। आज फेरि त्यो आराम गएर हुन्छ, आज यहाँ हुन्छ, भोलि त्यहाँ हुन्छ, अब पर्सि कहाँ हुन्छ केही थाहा हुन्छ त? केही पनि थाहा हुँदैन। त्यस कारण यी यदुवंशीहरू हुन्, यिनीहरूले खेलेको यो अहिलेको लीला भनेको चाहिँ आत्मघातको बाटो हो, यो महाभारतको युद्ध हो। यसमा भारत त रहला, तर त्यो महाभारतले गर्दाखेरि त्यसको राजा हुन लायक कोही पनि रहँदैन, किनभने त्यो बेलासम्ममा सम्पूर्ण भारतवासीहरू सिद्धिसकेका हुन्छन्। अब बिना भारतवासीको अनि राजा हुनुको के अर्थ हुन्छ? त्यही दिशामा छ नि, त्यो दिशामा म एमाले गएको देख्छु, र यो एमाले सिद्ध्याउने बाहेक अर्को कुनै प्रपञ्च होइन। मैले बुझेको झगडा यति छ। हस्, धेरै धेरै धन्यवाद। धन्यवाद। अमूल्य समय दिनुभयो, धेरै धन्यवाद।